आज हामी यो क्लासमा हिजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपलको बारेमा डिस्कसन गर्नेछौँ। अब यो हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अटोमिक स्ट्रक्चरमा पढ्ने कुरो हो। यो अब हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल केसँग सम्बन्धित छ त्यो पहिला कुरा हामी बुझिहाल्यौँ। जस्तै वेभ मेकानिकल मोडल अफ द एटम अथवा क्वान्टम मेकानिकल मोडल अफ द एटमसँग त्यो सम्बन्धित प्रिन्सिपल छ। र यो प्रिन्सिपलले यो वेभ मेकानिकल मोडल अफ द एटमले के भन्छ, इलेक्ट्रोन जुन छ त्यो डुअल नेचर सो गर्छ। अर्थात् इलेक्ट्रोन पार्टिकल त छँदैछ, यसले वेभ जस्तो पनि नेचर सो गर्छ। र यही कन्सेप्टमा यो हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल के छ त्यो आधारित छ। अब एकजना साइन्टिस्ट वर्नर हिजेनबर्ग हुनुहुन्थ्यो जर्मनीको, अनि उहाँले 1927 मा त्यो के अरे यो अनसर्टेनिटीसँग सम्बन्धित प्रिन्सिपल दिनुभयो र यसलाई के भनिन्छ, हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनिन्छ। अब एकदम यो सर्ट प्रिन्सिपल नै छ यो, र एक्जामिनेसनमा भन्छ स्टेट हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेर सोध्छ। अब एकचोटि यहाँ लेखेको कुरा पढिहालौँ। दिस प्रिन्सिपल वाज पुट फरवर्ड इन 1927 by a German scientist Werner Heisenberg to determine the position and momentum of an electron। अब यहाँ इलेक्ट्रोन त इलेक्ट्रोन नै छ, यो सबै माइक्रोस्कोपिक पार्टिकलहरूको लागि यो प्रिन्सिपल लागू गर्न मिल्छ। यहाँ लेखेको छ इट इज बेस्ड अपन वेभ नेचर अफ एन इलेक्ट्रोन। हामी अगाडि नै डिस्कसन गरिसकेका छौँ। यो इलेक्ट्रोन जुन छ पार्टिकल त छँदैछ, यसले वेभ जस्तो पनि क्यारेक्टर सो गर्छ। र यही कन्सेप्टमा यो हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल चाहिँ आधारित छ। अब यो हिजेनबर्गको अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ, व्हाट इज द स्टेटमेन्ट अफ हिजेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल। अब यहाँ लेखेको छ इट इज इम्पोसिबल, सुरुवात नै इम्पोसिबलबाट छ। It is impossible to determine the exact position and momentum of an electron simultaneously। अब यहाँ दुईटा कुरो छ, पोजिसनको कुरो छ र मोमेन्टमको कुरो छ। र अर्को फेरि दुईटा कुरो छ, एउटा एक्ज्याक्ट शब्द लेखेको छ, अर्को साइमल्टेनियसली शब्द लेखेको छ। भनेपछि अब स्टेटमेन्ट यो गर्नुभन्दा अगाडि अलिकति फेरि एकचोटि बोर अटोमिक मोडलको कुरा बुझ्नु चाहिँ जरुरी देखिन्छ। यो बोर्स अटोमिक मोडल पढ्दाखेरि हामी के पढेका छौँ, इलेक्ट्रोनहरू पार्टिकल हुन्छन् र पार्टिकल मात्रै हुन्छन्। इलेक्ट्रोनको सम्बन्ध वेभसँग हुन्छ भने बोर्स अटोमिक मोडलले भनेको छैन। यो बोर्स अटोमिक मोडल अनुसार इलेक्ट्रोन पार्टिकल जस्तो मात्रै बिहेभियर गर्छ। त्यसकारण यो इलेक्ट्रोनको अब मोमेन्टम, यहाँ मोमेन्टम भनेको भेलोसिटी र त्यसको पोजिसन भनेपछि इलेक्ट्रोन कुन ठाउँमा छ र त्यसको भेलोसिटी कतिको छ, यो दुवै कुरोलाई एक्ज्याक्टली हामी के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। तर वेभ मेकानिकल मोडल अफ द यो एटम जुन छ जसले के कन्सिडर गरेको छ, इलेक्ट्रोन जुन छ वेभको नेचर पनि सो गर्छ। त्यसकारण अब यहाँ अलिकति फरक कुरा देखिन्छ। अब इलेक्ट्रोन यो के अरे पार्टिकल जस्तो पनि छ र वेभ जस्तो पनि छ। त्यसकारण यसको पोजिसन र मोमेन्टम अर्थात् मोमेन्टमको फर्मुला के हुन्छ, m इन्टु भी भनेको के छ, यो मोमेन्टम। मासलाई भेलोसिटीले मल्टिप्लाई गर्यो भने त्यसले हामी के भन्छौँ, मोमेन्टम भन्छौँ। त यहाँ जहाँ मोमेन्टमको कुरो आउँछ त्यहाँ हामीले भेलोसिटी बुझ्नुपर्छ। त भनेपछि अब हामी कुरा गर्दैछौँ हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको। त बोर्स अटोमिक मोडल अनुसार इलेक्ट्रोन पार्टिकल जस्तो मात्रै बिहेभ गर्ने भएको हुनाले त इलेक्ट्रोनको पोजिसन र इलेक्ट्रोनको मोमेन्टम अर्थात् भेलोसिटीलाई हामी एक्ज्याक्टली र साइमल्टेनियसलीको अर्थ हुन्छ एकसाथ सँगसँगै हामी एक्ज्याक्टली र एक्युरेटली डिटरमाइन गर्न सक्छौँ। तर अब यो मोडर्न जुन कन्सेप्ट छ, यो इलेक्ट्रोनको वेभ नेचरवाला जुन कन्सेप्ट छ त्यसले के भन्छ, इलेक्ट्रोन वेभ जस्तो पनि नेचर सो गर्ने भएको हुनाले यसको पोजिसन र मोमेन्टमलाई साइमल्टेनियसली अर्थात् एक साथ
हामी एक्ज्याक्टली मेजर गर्न सक्दैनौँ। अर्थात् यो पोजिसनलाई एक्ज्याक्टली मेजर गर्न सकियो भने मोमेन्टमलाई गर्न सकिँदैन, अथवा मोमेन्टम अर्थात् भेलोसिटीलाई एक्ज्याक्टली हामी मेजर गर्न सक्यौँ भने यो पोजिसनलाई गर्न सकिँदैन। त्यसकारण यहाँ के लेखेको छ, इट इज इम्पोसिबल टु डिटरमाइन द एक्ज्याक्ट पोजिसन एन्ड मोमेन्टम अफ एन इलेक्ट्रोन साइमल्टेनियसली। अब म्याथमेटिकली अब यो हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल लाई हामी कसरी एक्सप्रेस गर्न सक्छौँ? यहाँ लेखेको छ डेल्टा एक्स इन्टु डेल्टा पी इज ग्रेटर देन और इक्वल टू h/4π। डेल्टा एक्स इंटू डेल्टा पी इज ग्रेटर देन और इक्वल टू h/4π। अब यहाँ दुईटा टर्महरू छन्, डेल्टा एक्स छ र डेल्टा पी छ, यता चाहिँ छ h/4π छ। अब यहाँ h भयो प्लाङ्क्स कन्स्टेन्ट, अनि 4 भनेको त 4 नै छ, पाई भनेको जुन छ त्यो पाईको भ्यालु पनि यहाँ के छ कन्स्टेन्ट छ, 3.14 हुन्छ अथवा 22/7 हुन्छ। अब यहाँ अब यो डेल्टा एक्स र डेल्टा पी के हुन् त्यो कुरा हामी यहाँ लेखेका छौँ। यहाँ लेखेको छ डेल्टा एक्स इज इक्वल टू अनसर्टेनिटी इन द मेजरमेन्ट अफ पोजिसन। भनेपछि यो डेल्टा एक्स जुन छ यसको सम्बन्ध छ पोजिसनसँग, पी जुन छ यसको सम्बन्ध केसँग छ मोमेन्टमसँग छ। अनि यहाँ लेखेको छ अनसर्टेनिटी इन द मेजरमेन्ट अफ पोजिसन, यसलाई याद राख्नुपर्छ। अब सर्टेनिटी र अनसर्टेनिटी दुईटा टर्महरू हुन्छन्। अब जुन वस्तुको लागि अब सर्टेनिटी कम छ त्यसको अनसर्टेनिटी के हुन्छ, बढी हुन्छ। त यहाँ अनसर्टेनिटीको टर्ममा यो पोजिसन र मोमेन्टमलाई एक्सप्रेस गरिएको छ। फेरि एकचोटि भनिदिन्छु, यहाँ जुन हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा डेल्टा एक्स इन्टु डेल्टा पी इज ग्रेटर देन और इक्वल टू h/4π लेखेको छ। त्यहाँ डेल्टा एक्स को सम्बन्ध केसँग छ पोजिसनसँग छ, र डेल्टा एक्स के छ त्यहाँ अनसर्टेनिटी इन द मेजरमेन्ट अफ पोजिसन। यसलाई ध्यान दिएर सुन्नुपर्छ है, अनसर्टेनिटी लेखेको छ, अनसर्टेनिटी इन द मेजरमेन्ट अफ पोजिसन। अर्को लेखेको छ डेल्टा पी, डेल्टा पी इज इक्वल टू अनसर्टेनिटी इन द मेजरमेन्ट अफ मोमेन्टम लेखेको छ, र h इज इक्वल टू के लेखेको छ प्लाङ्क्स कन्स्टेन्ट लेखेको छ। अब यो फर्मुलाको आधारमा हम यो के अरे यो स्टेटमेन्टलाई हामी कसरी बुझ्न सक्छौँ? जस्तै माथिको जुन स्टेटमेन्ट छ हिजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल जुन छ त्यसले के भनेको छ, अब यो माइक्रोस्कोपिक पार्टिकल जस्तै इलेक्ट्रोन को यो पोजिसन र मोमेन्टम भनेको त्यो भेलोसिटीलाई एक्ज्याक्टली र साइमल्टेनियसली मिन्स एक साथ हामी एक्युरेटली अथवा एक्ज्याक्टली मेजर गर्न सक्दैनौँ, डिटरमाइन गर्न सक्दैनौँ। अब जस्तै यहाँ डेल्टा एक्स र डेल्टा पीलाई मल्टिप्लाई गरेपछि त्यसको प्रोडक्ट कस्तो हुनुपर्छ, कति हुनुपर्छ, h/4π हुनुपर्छ। त भनेपछि यो त कन्स्टेन्ट छ, यो भ्यालु कन्स्टेन्ट छ। अनि हामी के गर्छौँ, यदि डेल्टा एक्स को भ्यालु बढ्यो भने डेल्टा पी को भ्यालु के हुन्छ, घट्छ। यसलाई ध्यान दिनु, डेल्टा एक्स को भ्यालु, अब डेल्टा एक्स को जुन भ्यालु छ यदि बढी छ भने डेल्टा पी को भ्यालु के हुन्छ, कम हुन्छ। ठीक त्यस्तै यदि डेल्टा पी को भ्यालु बढी छ भने डेल्टा एक्स को भ्यालु के हुन्छ, कम हुन्छ। त भनेपछि अब डेल्टा एक्स को भ्यालु सपोज बढी छ अनि यो डेल्टा पी को भ्यालु के हुन्छ, कम हुन्छ। अब त्यसबाट के इन्फर्मेसन पाइन्छ, त डेल्टा एक्स को भ्यालु बढी छ, यसको अर्थ के भयो, एक्स को सम्बन्ध केसँग छ, पोजिसनसँग छ। यसको अर्थ भयो यसको अनसर्टेनिटी बढी छ, यो पोजिसन को अनसर्टेनिटी बढी छ, अनि यो पी को अनसर्टेनिटी के हुन्छ, कम हुन्छ। त अनसर्टेनिटी एक्स को बढी छ, यसको अर्थ भयो यसको सर्टेनिटी कम छ, अर्थात् यो पोजिसनले हामी एक्ज्याक्टली मेजर गर्न सक्दैनौँ, डिटरमाइन गर्न सक्दैनौँ, तर यसलाई हामी गर्न सक्छौँ। ठीक त्यस्तै यदि डेल्टा पी को भ्यालु बढी छ यसको अर्थ भयो यसको अनसर्टेनिटी बढी छ, यसको अनसर्टेनिटी बढी छ यसको अर्थ भयो सर्टेनिटी यसको कम छ। जसको सर्टेनिटी कम हुन्छ त्यसलाई हामी मेजर गर्न सक्दैनौँ, डिटरमाइन गर्न सक्दैनौँ। त भनेपछि यदि दुईटा वस्तुलाई मल्टिप्लाई गरेपछि त्यसको प्रोडक्ट यदि कन्स्टेन्ट आइरहेको छ भने यो एउटाको भ्यालु बढ्दाखेरि अर्कोको भ्यालु के हुन्छ, त्यो घट्छ। यसलाई हामी यसरी भन्न सक्छौँ, जस्तै 1 × 16 इज इक्वल टू कति हुन्छ, 16 हुन्छ। अब यो 2 × 8 इज इक्वल टू कति हुन्छ, यो 16 हुन्छ। अब हामी लेख्छौँ यो 4 × 4 इज इक्वल टू कति हुन्छ, यो 16 हुन्छ।
अनि त्यस्तै अब 8 × 2 = कति हुन्छ, यो 16 हुन्छ। अनि हामी के लेख्छौँ 16 × 1 = कति हुन्छ, यो 16 हुन्छ। अब यहाँ यसलाई हामी बुझ्ने अलिकति सिम्पल तरिका खोज्ने प्रयास गरेका छौँ। अब जस्तै यहाँ दुईटा कुरो छ, यो 1 छ र यो 16 छ, र 1 लाई 16 ले मल्टिप्लाई गरेपछि कति आउँछ, 16 आउँछ। अब यहाँ जुन छ यो साइडमा सबै 16 नै छ भनेपछि यो त कन्स्टेन्ट छ। और यसमा के देखिन्छ, अब यो भ्यालु जसरी बढ्दै गइरहेको छ, यो भ्यालु जुन छ त्यो घट्दै गइरहेको छ। जस्तै अब यहाँ 16 छ, तल के भइहाल्यो 8 भइहाल्यो, अनि यहाँ 4 भइहाल्यो, यहाँ 2 भइहाल्यो, यहाँ 1 भइहाल्यो। त भनेपछि दुईटा वस्तुलाई मल्टिप्लाई गरेपछि अब यो भ्यालु जुन छ त्यो कन्स्टेन्ट हुन्छ। त्यसकारण एउटाको भ्यालु बढ्यो भने अर्कोको भ्यालु के हुन्छ, त्यो घट्छ। अर्थात् डेल्टा एक्स को अनसर्टेन्टी यदि बढी छ भने यसको अनसर्टेन्टी के हुन्छ, कम हुन्छ। जसको अनसर्टेन्टी कम हुन्छ उसको सर्टेन्टी के हुन्छ, बढी हुन्छ। र सर्टेन्टी बढी हुनुको अर्थ के भयो, त्यसलाई एक्युरेटली मेजर गर्न सकिन्छ। त भनेपछि यही चाहिँ यो हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। अब भनेपछि यसले के भन्छ, यो इलेक्ट्रोन र इलेक्ट्रोन जस्ता जति माइक्रोस्कोपिक पार्टिकलहरू छन् तिनीहरूको मोमेन्टम र पोजिसनलाई साइमल्टेनियसली मिन्स एक साथ एक्ज्याक्टली अथवा एक्युरेटली मेजर गर्ने जुन काम छ अथवा डिटरमाइन गर्ने जुन काम छ द्याट इज इम्पोसिबल। र यसको म्याथमेटिकल एक्सप्रेसन हामी हेरिहाल्यौँ। अनि यहाँ लेखेको छ यो डी ब्रोग्ली इक्वेसन जस्तै, किनभने यो डी ब्रोग्ली इक्वेसनमै आधारित छ यो पनि। अनि इट इज एप्लिकेबल फर माइक्रोस्कोपिक पार्टिकल्स ओन्ली। अब यो माइक्रोस्कोपिक पार्टिकल्सको लागि मात्रै लागू हुन्छ, किनभने वस्तुको माइक्रोस्कोपिक पार्टिकलको मास धेरै कम हुन्छ। मास जसरी बढ्दै जान्छ त्यसको वेभ नेचर जुन छ त्यो घट्दै जान्छ। त्यसकारण यो माइक्रोस्कोपिक पार्टिकल्सको लागि मात्र यो लागू हुन्छ, डी ब्रोग्ली इक्वेसन पनि र त्यो हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल पनि। र एक्जामिनेसनमा एउटा क्वेसन प्राय सोधिरहेको हुन्छ, व्हिच वन प्रिन्सिपल गोज अगेन्स्ट बोर्स एटोमिक मोडल। व्हिच वन प्रिन्सिपल गोज अगेन्स्ट बोर्स एटोमिक मोडल, त्यसको आन्सर के हुन्छ, यही हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल गोज अगेन्स्ट बोर्स एटोमिक मोडल। अब रह्यो कुरा किन यस्तो हुन्छ, त भर्खरै सुरुमै मैले डिस्कसन गरिसकेको छु। अब त्यो बोर्स फेरि एकचोटि म भनिदिन्छु। बोर्स एटोमिक मोडलले के भन्छ, बोर्स एटोमिक मोडल अनुसार इलेक्ट्रोन पार्टिकल छ। त्यसकारण यो इलेक्ट्रोनको भेलोसिटीलाई माने मोमेन्टमलाई र त्यसको पोजिसनलाई दुवैले हामी एकसाथ एक्युरेटली एक्ज्याक्टली हामी डिटरमाइन गर्न सक्छौँ। तर हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले इलेक्ट्रोनको वेभ नेचरलाई कन्सिडर गरेको छ। भनेपछि यो मोडर्न कन्सेप्ट जुन छ वेभ मेकानिकल मोडल अफ द एटम, अनि त्यसले के भन्छ, इलेक्ट्रोन जुन छ त्यो वेभ क्यारेक्टर पनि सो गर्छ अनि पार्टिकल क्यारेक्टर पनि सो गर्छ। त्यसकारण अब यो दुवैलाई एकसाथ भन्नाले यो पोजिसन र मोमेन्टमलाई एक्ज्याक्टली र साइमल्टेनियसली मेजर गर्न सकिँदैन। त्यसकारण यो बोर्स एटोमिक मोडल जुन छ नि त्यो हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको एगेन्स्टमा छ। अनि त्यसकारण एक्जामिनेसनमा क्वेसन सोधेको पाइन्छ, व्हिच वन प्रिन्सिपल गोज अगेन्स्ट बोर्स एटोमिक मोडल एन्ड स्टेट दिस प्रिन्सिपल भन्छ। अनि हामी के गर्छौँ, अब एन्सर लेख्ने हो, हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल गोज अगेन्स्ट बोर्स एटोमिक मोडल एन्ड द स्टेटमेन्ट अफ हिजेनबर्ग अनसर्टेन्टी प्रिन्सिपल इज लाइक दिस, इट इज इम्पोसिबल टु डिटरमाइन द एक्ज्याक्ट पोजिसन एन्ड मोमेन्टम अफ इलेक्ट्रोन simultaneously. That's all for today, and thanks for watching this video.